नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज म बनाउँदैछु नुक्ति अथवा मिठो बुन्दी। यसको नाम जस्तो मिठो छ त्यत्तिकै मिठो यसको टेस्ट पनि हुन्छ। हजुरहरू बनाएर एकचोटि ट्राई गर्नुहोस् है त। मैले चाहिँ बनाउन सुरु गरेँ। त्यसको लागि मैले एउटा सफा बाउलमा आधा केजी बेसन लिएकी छु। मैले चाहिँ धेरै बनाउनु भएको भएर धेरै लिएँ। हजुरहरू आफ्नो आवश्यकताअनुसार लिनुहोला र 2 चम्चा खाने तेल राखेर मजाले माडेकी छु। अब यसमा थोरै थोरै पानी राखेर एउटा स्मुथ ब्याटर बनाउनु पर्छ। पानी एकैचोटि धेरै राख्यो भने लम्प पर्ने हुन्छ र लम्प फुटाल्न एकदम गाह्रो हुने भएको भएर पानी चाहिँ एकदम थोरै राखेर बिस्तारै यसरी ब्याटर बनाउनु पर्छ। यो ब्याटर चाहिँ हामीले लगभग 12 मिनट जति 10 देखि 12 मिनटसम्म यसै गरी फिटेर एकदम स्मुथ ब्याटर बनाउनु पर्छ। यसमा कुनै पनि लम्प हुनु हुँदैन। हजुरहरूसँग व्हिस्कर छ भने व्हिस्क गर्दा पनि हुन्छ, तर मैले चाहिँ हातले नै एउटै डिरेक्सनमा यसरी घुमाएर फिटेकी छु। लगभग 12 मिनट फिटेपछि हाम्रो ब्याटर यतिको स्मुथ भएको छ। ब्याटर चाहिँ यसरी माथि लगेर छोड्दाखेरि लर्र आउने खालको हुनुपर्छ। हेर्नुहोस् त कस्तो स्मुथ भएको छ। अब चेक गर्ने अर्को तरिका भनेको यसरी स्पुन डुबाउँदाखेरि पछाडि मजाले कोट हुनुपर्छ। अब फ्राई गर्नको लागि तेल तताउने एउटा कराई चाहिँ चेप्टो खालको हुनुपर्छ, जसले गर्दाखेरि धेरै बुन्दी पाक्छ। चेक गर्दाखेरि ब्याटर झार्दाखेरि झर्र माथि आउनुपर्छ। त्यस्तो भयो भने तेल रेडी भयो भनेर बुझ्नुपर्छ। आगो चाहिँ एकदमै ठुलो हुनुपर्छ यसको लागि। तेल एकदम अलिकता पनि चिसो भयो भने यो बुन्दी एकदम सोकी राम्रो हुँदैन, एकदम सगी खालको बन्छ। अब यो झाँजरमा तेलमाथि झाँजर यसरी कराईमाथि अनि त्यसपछि झाँजरमा पिठो राखेर एकछिन नहलाइकन झर्न दिनुपर्छ। अनि थोरै थोरै हुन थाल्यो भने अलिअलि ट्याक पारेर ठोक्दै यो बुन्दीहरू झार्नुपर्छ। अब यो सबै बुन्दीहरू लगभग 2 देखि 3 मिनटसम्म यस्तो रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यो फ्राई भइसकेपछि माथि माथि उत्रिन्छ यो बुन्दीहरू। यसको मतलब यो बुन्दी निकाल्नको लागि रेडी भयो। हामी अब सबै बुन्दीहरूलाई एउटा भाँडोमा निकाल्छौँ। हजुरहरू जुन पनि कलरको बुन्दी बनाउन सक्नुहुन्छ। जति धेरै कलरको बनाए त्यति कलरफुल बुन्दी देखिन्छ। मैले चाहिँ यहाँ हरियो, अरेन्ज कलरको अनि पहेँलो बनाएकी छु। हजुरहरू आफ्नो टेस्ट अनुसार अथवा आफ्नो आवश्यकता अनुसार बनाउनु होला। यसै गरी अरू बुन्दी पनि मैले रेडी गर्दैछु। अब हाम्रो बुन्दीहरू पाकिसक्यो। अब मैले हरियो कलरको बनाएँ। यसो तेलको माथितिर झाँजर राखेर अनि झाँजरमा पिठो राख्ने अनि यसरी तार्नुपर्छ। 2 जना भयो भने एकदम सजिलो हुन्छ, किनकि यो बुन्दीहरू एकै ठाउँमा झार्दाखेरि क्लटर हुने भएको भएर एकजनाले यसरी चलाउने एकजनाले बनाउने गर्नुपर्छ। तेल अलिकति चिसो भयो भने पनि बुन्दीहरू एकै ठाउँमा बस्ने हुन्छ। तेल मजाले तात्यो भने सर्र फुलेर बुन्दीहरू टाढा टाढा जान्छ र नयाँ बुन्दीको लागि ठाउँ बन्छ। अब यो रातो रातो भएपछि सबै निकाल्नुपर्छ। यति गरिसकेपछि मैले सबै कलरको बुन्दीहरू बनाएर रेडी गरेँ। अब यो सबै बुन्दीहरूलाई मिक्स गर्नुपर्छ। यस्तो मिक्स गर्दाखेरि चाहिँ सबै कलरहरू सबैतिर युनिफर्म रूपमा हुन्छ, जसले गर्दाखेरि एकदम कलरफुल देख्दाखेरि एकदम राम्रो देखिन्छ। टेस्टमा त यसले केही पनि फरक पार्दैन। जुन कलरको बनाए नि हुन्छ, एउटै कलरको बनाए नि हुन्छ। यो देख्नको लागि मात्रै राम्रो हो। अब चास्नी बनाउनको लागि मैले पानी लिएँ अनि चिनी राखेँ। हजुरहरू बनाउँदाखेरि जति चिनी लिनुहुन्छ त्यति नै मात्रामा पानी राखेर पग्लिन दिने अनि 5 मिनट जति पकाउनुपर्छ। अब चेक गरेर चिनीको चास्नी चाहिँ यसो च्याप लाग्ने खालको हुनुपर्छ। कुनै तार चाहिँ बन्नु पर्दैन यसमा। धेरै बाक्लो खालको चास्नी भयो भने पनि रसभित्र छिर्दैन। अब हाम्रो पाकेको सबै चास्नीलाई यो बुन्दीमा खनाइदिने। अब राम्रोसँग मिक्स गर्ने यसलाई चास्नीसँग। पुरै डुबेको चाहिँ छैन, तर हेर्नुहोस् त यतिको भएको छ चास्नी। लगभग 3 घन्टा पछाडि हाम्रो नुक्ति बनेर रेडी भयो। यो बुन्दीहरू सबै हेर्नुहोस् त छुट्टा छुट्टै भएको छ। हजुरहरू पनि ट्राई गर्नुहोस् है त। ह्याप्पी कुकिङ।